प्रस्तुत छ 2079 साल चैत्र महिनाको मासिक राशिफल। एरिस मेष राशि। तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल चैत्र महिना के कस्तो रहेको छ त? ग्रह अनुसार कुन ग्रहको कस्तो फल मिल्छ अनि के उपाय गरेरमा तपाईँले अशुभ ग्रहलाई शुभ बनाउन सक्नुहुन्छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ र धनक्षय पीडा भयो भन्ने फल मिल्नेछ। जब 12औं भावमा सूर्य ग्रह रहन्छ, नेतृत्वगणको के अपेलना पो सहनु पर्ने हो कि भन्ने सम्भावना छ। नेतृत्वगणको मान सम्मानमा कमी आउन नदिनुहोला, मान्ने जनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत के ढिला सुस्तीको सम्भावना देखिन्छ। तपाईँले एक्लै गएर कामकारीहरूलाई अगाडि बढाउनुभन्दा कोही साथीसँगै लिएर अनि अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी मङ्गल ग्रह यो महिनाको 2 गते तपाईँको राशिको द्वितीय भावबाट तृतीय भावमा प्रवेश गर्नेछ, जस सँगसँगै सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। अहिलेसम्म रोकिएका आर्थिक कामकार्य गतिविधिलाई भने अगाडि बढाउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू, तपाईँका लागि कता कता शुभ सङ्केतको योग बनेको छ। 2 गते पछाडि आँटे ताकेका कामकारीहरू बन्ने सम्भावना एकदमै बलियो देखिएको छ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 22 गतेसम्म, जसका प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी 22 गते पछाडि तपाईँको राशिबाट द्वितीय भावमा गए सँगसँगै सुख धनप्राप्ति भन्ने फल पनि मिल्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ र नवीन प्रेम प्रस्तावका योगहरू यो महिनामा राम्रो नै देखिएको छ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ र शोक धनक्षय भन्ने फल मिल्नेछ। आम्दानी राम्रो भए तापनि त्यसलाई सही ठाउँमा लगानी गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। त्यस्तै गरी फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलೈ उक्साटमा लाग्दाखेरिमा बेकाममा तपाईँको समय खर्च हुने, बेकाममा तपाईँको धन रकम नाश हुने जस्ता कुराहरू देखियो। एकदमै संयम सजग रहनुहोला। आम्दानी राम्रो भए तापनि त्यसलाई सही ठाउँमा तपाईँले परिचालन गर्न अथवा धन रकमलाई जोगाउन सक्नुहुन्न कि भन्ने सम्भावना यो महिनामा देखिएको छ। यो त ग्रह परिवेश अनुसारको फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मेष राशि हुने विद्यार्थी वर्गका लागि यो महिना थोरै अल्छीप्रद रहन सक्दछ। त्यस कारणले तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 35% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि स्थानान्तरणको समस्या अथवा काम कार्यको जिम्मेवारीलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा केही भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। कम बोल्ने र आफ्ना काम कार्यमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर एकदमै राम्रो देखिएको छ, तर लगानी भने सही ठाउँमा गरिँदैन कि, आएको आम्दानीलाई सही ठाउँमा तपाईँले परिचालन गर्न सक्नुहुँदैन कि भन्ने सम्भावना छ। त्यो कुरामा भने सजग संयम रहनुहोस् र कोही साथीसँगै अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा नवीन सम्झौताहरू गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि तपाईँलाई साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। प्रेम जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्ने अवस्था पनि यो महिनामा देखिएको छ।
त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको मध्य अवधि थोरै कमजोर रहेको छ, स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी मेष राशि हुने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिएको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट यो महिनामा मनज्ञ नाफा पनि कमाउन सक्नुहुनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने कामकार्यमा थोरै ढिलासुस्ती हुन सक्दछ। तपाईँ संयम, सजग र धैर्य गरेर बस्न आवश्यक देखिन्छ। त्यस्तै गरी मेष राशि हुने जनहरू थोरै यो महिनाको उत्तरार्धको समयमा धार्मिक यात्रा, धार्मिक भ्रमण, देवालय आदिको दर्शन गर्ने अवसर समेत जुट्ने अवस्थालाई नकार्न सकिँदैन। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बारमा शुक्रबार र मङ्गलबार रहेको छ। साथै हामीले जिजिटिभी नेपाली युट्युब च्यानल मार्फत दैनिक राशिफल र त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि आफ्ना नवीनतम कामकाजलाई अगाडि बढाउने, सम्झौता गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँको यो 2079 साल चैत्र महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल चैत्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ र ग्रह परिवेश अनुसार के कस्तो फल रहेको छ? कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औँ भाव यानि कि 11औँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट तपाईँलाई सकारात्मक परिणाम मिल्ने खाले महिना मान्न सकिन्छ। नेतृत्वगणको स्नेह, नेतृत्वगणको तपाईँलाई माया प्राप्त हुनेछ। साथ सपोर्ट राम्रो मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू पनि सरलतापूर्वक सम्पन्न हुनेछन्। आफूले जिम्मा लिएका कामकारीहरूलाई सरलतापूर्वक सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ र महत्त्वपूर्ण कामकार्यको नेतृत्व समेत गर्न पाइने सम्भावना यो महिनामा देखिएको छ। मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर तपाईँको आफ्नै राशिमा आइपुगेको छ, जसका प्रभावले भय एवं पीडा भन्ने फल मिल्नेछ। आफ्नो राशिमा रहने मङ्गल ग्रहले अलिकति क्रूर स्वभाव देखाउँछ कि भन्ने सम्भावना हो। त्यस कारणले तपाईँले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा प्राप्त तपाईँले गर्न सक्नुहुनेछ र नकारात्मकताबाट जोगिन पनि सक्नुहुनेछ। शुक्र ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ 22 गतेसम्म, जसका प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ। त्यस पछाडिको समयमा आफ्नै राशिमा आएको शुक्र ग्रहका प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। जे होस्, शुक्र ग्रहको अवस्था भने राम्रो देखिएको छ। जब शुक्र ग्रह राम्रो हुन्छ, नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइन्छ। राजनैतिक क्षेत्रमा नवीनतम सम्भावनाहरू पनि देखा पर्नेछन्। प्रेम प्रसङ्ग चल्नेछ भने शृङ्गारिक कृत्यमा समेत विशेष ध्यान जाने अवस्था यो महिनामा देखिएको छ। शुक्र ग्रहले पूर्ण रूपमा साथ दिएको छ। बुध ग्रह तपाईँको राशिबाट 11औँ भावमा 17 गतेसम्म रहनेछ र शुभ अर्थागम भन्ने फल मिल्नेछ। तपाईँले गरेको लगानी सही ठाउँमा गरिने, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने र 17 गतेसम्म आय आर्जन पनि अत्याधिक राम्रो हुने अवस्था देखिन्छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तर 17 गते पछाडि त्यो बुध ग्रह तपाईँको राशिबाट 12औँ भावमा गए सँगसँगै शोक, धनक्षय भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि तपाईँले गरेको लगानीले केही विवादको सामना पनि गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। एकदमै संयम, सजग रहेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन आवश्यक देखिन्छ। धेरै व्यक्तिमा आफ्नो गोपनीयता नबताउनुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्धको समय अत्यधिक शुभ रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मान्य जनसँगको सम्बन्ध पनि घनिष्ठ बनाउनेछ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ
55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समेत अत्याधिक राम्रो समय रहेको छ। थोरै के अदलबदल देखिए तापनि सकारात्मक परिणाम नै मिल्ने खाले समय छ। तपाईँलाई नवीन जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणसँग सहकार्य गर्दै अगाडि बढ्न सकिनेछ। जे होस् जस पाउने खाले समय मान्न सकिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवस्था तपाईँका लागि सकारात्मक देखिए तापनि 17 गते पछाडि गरेको लगानी भने सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना छ। अलि फुर्मासे बानी पनि विकास हुन सक्दछ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा केही नोक्सानी पो बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको उत्तरार्धको समयमा देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने निकट बन्नेछ र कुनै पनि खाले तपाईँको उतार चढाव थियो, सम्बन्धमा तिक्तता थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्ग यसबाट तपाईँले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। महिनाको पूर्वार्धको समयमा 17 गते पछाडि भने धेरै मिहिनेत गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। सामाजिक कामकारीहरूबाट के अब्जसको योग पनि 17 गते पछाडिको समयमा देखिएको छ। अलि आफू सजग संयम रहनुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दा बन्ने सम्भावना एकदमै मजबुत देखिएको छ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। गृहिणी व्यक्तिका लागि यो महिना थोरै केही तनावका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ। शिरसँग सम्बन्धित थोरै समस्या आउँछ कि भन्ने सम्भावना छ। ख्याल गर्नुहोला स्वास्थ्यको। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनहरूले यो महिनामा मङ्गल ग्रहको उपासना मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक अथवा 108 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। अन्य पक्षहरू भने सामान्य नै रहनेछन्। यो महिनाका लागि सबैभन्दा शुभ बारमा आइतबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन। कुनै पनि नवीन कामकारीहरूको आरम्भ गर्दाखेरिमा शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जिजिटिभी नेपाली युट्युब च्यानल मार्फत तपाईलाई दैनिक रूपमा बताइरहन्छौँ त्यो प्रस्तुति पनि हेर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि कुन ग्रह कमजोर भएमा के उपाय गर्न सकिन्छ र त्यस्तै गरी क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल, तपाईँलाई यी सम्पूर्ण कुराहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले सौख्य कर्म सिद्धि भन्ने फल मिल्नेछ। सुख शान्ति समृद्धिको आगमन हुनेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। सम्बन्ध निकट बन्नेछ। नेतृत्वगणको साथ समर्थनद्वारा महत्त्वपूर्ण कामकार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्नेछ, जिम्मेवारी बढ्नेछ। विशेष गरेर ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने खाले यो महिना रहेको छ। एकदमै राम्रो प्रतिफल तपाईँलाई मिल्ने अवस्था देखियो, अगाडि बढ्नुहोला। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट 12औँ भावमा राशि परिवर्तन गरेर पुगेको छ। मङ्गल ग्रह भने अलिकति कमजोर छ। रोग शोक भन्ने फल मिल्नेछ। सामान्य स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। त्यस कारणले तपाईँले के गर्ने त भन्दा प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक अथवा 108 पटक सक्नुहुन्छ भने जप गर्नु राम्रो हुन्छ। त्यसबाट सकारात्मक परिणाम हात लाग्नेछ। स्वास्थ्य सामान्य बन्नेछ। शुक्र ग्रह तपाईँको राशिबाट 11औँ भावमा रहनेछ यो महिनाको 22 गतेसम्मको अवस्थामा, जसका प्रभावले गर्नाले तपाईँलाई धनागम भन्ने फल मिल्नेछ। त्यस पछाडिको समयमा पनि धनागम भन्ने फल नै मिल्नेछ। 12औँ भावमा रहे तापनि शुक्र ग्रहका प्रभावले गर्नाले 22 गतेसम्म थोरै केही बढी मिहिनेत गर्नुपर्ने तर प्रतिफल भने राम्रै आउने अवस्था छ भने 22 गते पछाडिको समयमा धेरै सुखका कुराहरू तपाईँलाई मिल्ने अवस्था देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ।
माया प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने अवस्था देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 10औं भावमा रहनेछ यो महिनाको 17 गतेसम्मको अवस्थामा, जसका प्रभावले गर्नाले सुख सुभोग भन्ने फल मिल्नेछ। त्यस पछाडि 11औं भावमा जानेछ र शुभ अर्थागम भन्ने फल मिल्नेछ। जे होस्, बुध ग्रह भने मजबुत नै रहने अवस्था देखियो। जब बुध ग्रह मजबुत रहन्छ तपाईँलाई आर्थिक पक्षमा विशेष सम्भावना बोकेर आएको समय मान्न सकिन्छ। नयाँ तपाईँलाई लाभ मिल्नेछ, नयाँ सम्झौताहरू गर्न पाउनुहुनेछ, व्यावसायिक क्षेत्रबाट मनक्य नाफा कमाउन सक्नुहुनेछ, गरेको सम्झौता गरेको कामकार्यबाट सकारात्मक परिणाम हात लाग्ने खाले समय मान्न सकिन्छ। अब त्यस पछाडिको समय पनि राम्रो नै देखियो। जे होस्, बुध ग्रहले आर्थिक पक्षमा सकारात्मक परिणाम मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्ध थोरै अन्यलता देखिए तापनि उत्तरार्धको समय भने राम्रो रहेको छ। नयाँ नयाँ चिजको खोज अनुसन्धान गर्न सक्नुहुनेछ। खोजेका कुराहरू, जानेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ समय मान्न सकिन्छ। तपाईँले गरेको सम्झौता अथवा सेवाग्राहीलाई दिएको सेवाबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पनि पाइनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढेर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट पनि दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत यो महिनामा देखिएको छ। त्यसकारणले अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धको कुरा गर्नुपर्दा पूर्वार्धको समयमा सानातिना उतार चढावहरू देखिए तापनि उत्तरार्धमा भने सम्बन्ध निकट भएर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना राम्रो रहेको छ। कृषि क्षेत्रबाट समेत मनक्य नाफा कमाउन सक्नुहुनेछ। खेलकुद क्षेत्र, राजनैतिक क्षेत्र, त्यस्तै गरी यो महिनामा तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष सम्भावना बोकेर आएको समय रहेको छ। महिनाको पूर्वार्धमा थोरै अन्यलता अथवा थोरै उतार चढाव बावजुद सफलता हात लाग्ने खाले समय रहेको छ भने उत्तरार्धमा सकारात्मक परिणाम ज्यादा मिल्नेछ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिना राम्रो छ। तपाईँ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाउनुहुनेछ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। घुमफिरका लागि हो भने उत्तरार्धको समयमा कामकारीहरू बन्नेछन्। त्यस्तै गरी तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँले यो महिनामा कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ बारको बारेमा चर्चा गरौँ। आइतबारको दिन, बिहिबारको दिन र शुक्रबारको दिन रहेको छ र हामीले नियमित रूपमा जिजिटिभी नेपाल मार्फत बताउने शुभलाभ अमृत समय तालिकालाई ख्याल गरेर कुनै पनि कामकारीहरूलाई अगाडि बढाउन सक्नुभयो भने त्यसबाट अझ राम्रो परिणाम मिल्नेछ। त्यसकारणले जिजिटिभी नेपाल च्यानल मार्फत प्रसारित हुने दैनिक राशिफल पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश अनुसारको फल के कस्तो छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त? ग्रह कमजोर भएमा के उपाय गरेर अगाडि बढ्दाखेरिमा त्यसबाट सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेश, त्यसमा पनि सूर्य ग्रहबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 9औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्नेछ। शारीरिक आलस्यताको अनुभूति हुनेछ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बनाउन सक्दैछ। आहार विहारमा ध्यान दिनुहोला र तपाईँले विशेष गरेर राजनैतिक क्षेत्र अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा एक्लै सक्छु के भनेर अगाडि नबढ्नुहोस्। साथीभाइ अथवा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी
गुरुजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा एकदमै संयमता सजगता अपनाउन पनि आवश्यक देखिन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला अनि ओम गणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। 22 गतेसम्म शुक्र ग्रह तपाईँको राशिबाट 10औं भावमा, त्यस पछाडि 11औं भावमा जानेछ। जे होस्, दुवै भावमा धर्म लाभ, त्यस्तै गरी सुख लाभ, धनागम भन्ने फल मिल्नेछ। सामान्य केही दुःख गर्नु परे तापनि त्यसको सकारात्मक तपाईँलाई परिणाम मिल्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। राजनैतिक क्षेत्रबाट सफलता मिल्नेछ। केही विवादका बावजुद पनि अगाडि बढ्न सकिनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। नयाँ ठाउँको अध्ययन अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। शुक्र ग्रह राम्रो रहेको छ। भोग विलासिताका सामग्रीहरू पनि खरिद गर्ने खाले समय मान्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 9औं भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। आर्थिक रूपमा केही कमजोर बनाउनेछ। आम्दानी भए तापनि सही ठाउँमा लगानी गर्न सकिँदैन छैन। फुर्मासे बानीको विकास हुन सक्दछ। 17 गतेसम्म नयाँ लगानी, टाढाको यात्रा, यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। तर 17 गते पछाडिको समयमा भने तपाईँको राशिबाट 10औं भावमा बुध ग्रह गए सँगसँगै सुख भन्ने फल मिल्नेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ। पहिला गरेको लगानीबाट पनि सकारात्मक ऊर्जा प्राप्त गर्न सकिनेछ। सकारात्मक परिणाम मिल्नेछ। बोल्ने कलाको पनि विकास हुनेछ। बोली बिक्ने खाले समय मान्न सकिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट रहनेछ 11औं भावमा। यो रहनेछ 2 गतेसम्म। त्यस पछाडि तपाईँको राशिबाट 12औं भावमा जानेछ, जस सँगसँगै तपाईँलाई खर्चको मात्रा मङ्गल ग्रहले पनि गराउनेछ। विशेष गरेर गाडी अनि तपाईँले सवारी साधन हाँक्दाखेरिमा अनि अरूको सवारी साधन चढ्दाखेरिमा समेत याद गर्नुहोला, एकदमै सजग संयमता अपनाउनुहोला। मङ्गलबार र शनिबारको दिन टाढाको यात्रामा ननिस्कनुहोला। यिनै कुराहरूलाई ख्याल गर्नुहोला। मङ्गलबारको दिनमा गणेश भगवानको उपासना गर्नु पनि राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्धको समय राम्रो रहे तापनि उत्तरार्धको समयमा भने अध्ययन क्षमता कमजोर भएर जानेछ। सिक्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने कुरामा कमजोरीपना हुनेछ। त्यस कारणले अलि बढी अध्ययनलाई जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अदलबदलको योग देखिएको छ। मान्यजनसँग केही विवाद सिर्जना हुन सक्दछ अनि कार्यक्षमता पनि केही कमजोर बन्ने हो कि फितलो बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। सूर्य ग्रहको उपासना गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै भए तापनि 17 गतेसम्म नवीन लगानी नगर्नु राम्रो हुन्छ। कामचलो लगानीबाट अगाडि बढ्नुहोला। 17 गते पछाडि गरेको लगानी, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सकारात्मक परिणाम हात लाग्नेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटावहरू आउन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने निकट बन्नेछ। के विवाद भए तापनि मिलिहाल्नेछ र नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्ने भएको हुनाले महिनाको पूर्वार्धको समयमा केही तलमाथि भयो भन्दैमा अथवा उतार चढाव झमेला आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्। महिनाको उत्तरार्धको समयमा तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ मान्नुपर्दछ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिका लागि भने महिना अलिकति कष्टप्रद रहन सक्दछ। उत्तरार्धमा त्यही पनि केही राहतको अनुभूति भने हुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा तपाईँले पहल गर्दाखेरिमा बन्ने सम्भावना ज्यादा
देखिन्छ। विशेष गरेर तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि शुभ बार रहेको छ शुक्रबारको दिन र त्यस्तै गरी बिहीबारको दिन। कुनै पनि कामकार्यहरू थाल्दाखेरिमा तपाईँले शुभ लाभ अमृत समय तालिका ख्याल गरेर अनि त्यो बेलामा थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ, जुन कुरा हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक प्रसारण गर्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश के कस्तो छ? ग्रह परिवेश अनुसारको फल तपाईँलाई के कस्तो मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशबाट नै यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ। यो महिनाभरि नै रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्यमा कमजोरी पनि ल्याउनेछ, आलस्यता पैदा हुनेछ, गरेको काम कार्यबाट त्यति जस मिल्ने छैन, नेतृत्वगण मान्यजन र हाकिम वर्गसँग केही भनाभन हुने अथवा वैरभाव उत्पन्न हुने, अरू व्यक्तिले कुरा लगाइदिने जस्ता कुराहरू हुन सक्दछन्। संयम सजग रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसबाट तपाईँलाई केही हदसम्म सकारात्मक ऊर्जा मिल्नेछ र सद्विचारको उदय हुनेछ। ती खाले माहौलबाट जोगिन सक्नुहुनेछ। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई धनादि लाभ भन्ने फल मिल्नेछ। अष्टम भावमा रहे तापनि आर्थिक पक्षमा भने उन्नतिकारक समय मान्न सकिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। जे होस्, वित्तीय अवस्था मजबुत बन्नेछ। तर 17 गते पछाडि नवम भावमा बुध ग्रह गए सँगसँगै तपाईँको आर्थिक क्रियाकलाप केही फितलो बन्न सक्दछ। तपाईँले दिएको धन रकम नउठ्ने अथवा बाँकी बढी दिनुपर्ने, विशेष गरेर व्यावसायिक व्यक्तिहरूका लागि अलिक कमजोरपना हुन सक्दछ। तपाईँ अलि बढी चनाखो रहन आवश्यक देखिन्छ। सकेसम्म नवीन लगानीहरू नगर्नु राम्रो हुन्छ। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 22 गतेसम्म, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडिको समयमा 22 गते पछाडि दशम भावमा गए सँगसँगै धर्म लाभ भन्ने फल मिल्नेछ। जे होस्, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि सुख शैलीका कुराहरू हेरिन्छ शुक्र ग्रहबाट। त्यस कारणले 22 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। घुमिफिरी आफ्नो नाम इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ जुन अघि बताइएका क्षेत्रहरूमा। तर 22 गते पछाडि केही उतार चढावका बावजुद तपाईँलाई सफलता नै मिल्ने खाले यो महिना मान्न सकिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट दशम भावमा 2 गतेसम्म, त्यस पछाडि तपाईँको राशिबाट 11औं भावमा पुग्नेछ, जस सँगसँगै तपाईँका लागि मङ्गल ग्रहले लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा मजबुतीपन देखियो अनि विशेष गरेर मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। जग्गा जमिनको कारोबारबाट राम्रो आय आर्जन लिन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा केही हदसम्म बढोत्तरी भएर जानेछ। सैनिक अनि त्यस पछाडि आर्मी यो क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। यो त ग्रह परिवेशको अवस्था मात्र थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना थोरै कमजोर मान्नु पर्दछ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अल्छी गर्दाखेरिमा आफू पछि परिने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई तपाईँले समय तालिका बनाएर अगाडि बढाउनु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि भनाइ खानुपर्ने, काम गरेर चित्त बुझाउन नसकिने, नेतृत्वगणको तपाईँ अलि कमजोर पक्ष बन्न अवस्था देखिन्छ। नेतृत्वगणको नजरमा तपाईँ आफू कमजोर बन्न सक्नुहुनेछ। त्यस कारणले नवीन जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो हुनेछ। नवीन लगानीका लागि 17 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। त्यही अनुरूप नवीन कार्ययोजना रचेर
नवीन प्रस्तावहरू आइहाल्यो भने त्यसलाई सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि त्यसलाई तपाईँले सम्बन्धलाई निकट बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। यो महिनाको सुरुवाती चरणको कुरा हो। त्यस्तै गरी प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेमी जोडी भएर कतै घुम्न जाने योजना रच्दै हुनुहुन्छ भने तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। नयाँ ठाउँ भ्रमण अवलोकन गर्ने अनि विलासिताका क्षेत्रमा पनि तपाईँको ध्यान जाने अवस्था यो महिनामा देखिएको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। थोरै परिश्रमबाट पनि अधिक लाभ लिने खाले यो महिना रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता, खेलको क्षेत्रबाट समेत महिनाको उत्तरार्धको समय थोरै विवादका बावजुद, पूर्वार्धको समयमा भने सरलतापूर्वक नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने, नवीन तपाईँलाई जिम्मेवारी समेत बढेर जाने, नेतृत्वगणको प्रियपात्र बन्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने यो महिना थोरै आलस्यप्रद रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला। तर नयाँ ठाउँको तपाईँको धार्मिक यात्राको अवसर भने यो महिनामा जुट्ने अवस्था देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना ज्यादा देखिएको छ। तपाईँ सिंह राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को मङ्गलबारको दिन। हामीले जिजिटिभी नेपाल च्यानल मार्फत दैनिक रूपमा राशिफल र सँगसँगै शुभलाभ अमृत समय तालिका पनि बताउँछौँ। त्यो हेरेर त्यस अनुरूप आफ्ना नवीन काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट अझ अधिक तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश के छन् त? कुन ग्रह कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? छुट्टा छुट्टै मैले यहाँनिर चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थ क्षति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा अलिक कमजोर बनाइदिनेछ अनि पति पत्नी बिचमा केही असमञ्जस्यता पनि पैदा हुन सक्दछ। मान्यजनसँग वैरभाव उत्पन्न हुन सक्दछ। स्वास्थ्यमा पनि केही कमजोरपना आउन सक्दछ। त्यस कारण यी कुराहरूमा ध्यान दिनुहोला र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी बुध ग्रह पनि तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 17 गतेसम्म। पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। यसले पनि आर्थिक अलिकति क्षति बनाउन सक्दछ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोस्, दम्पतिको स्वास्थ्यको ख्याल गर्नुहोला। 17 गते पछाडि भने तपाईँका लागि आर्थिक पक्षमा उन्नतिकारक समयको आगमन हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। भोलि बिक्ने खाले समय पनि मान्न सकिन्छ। भोलि केही भरमा ठुला ठुला कामकारीहरू बन्नेछन् र मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। शुक्र ग्रह 22 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहनेछ, जसको प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडिको समयमा भने तपाईँको राशिबाट नवम भावमा रहने र सुख लाभ भन्ने फल मिल्नेछ। 22 गतेसम्म धेरै खट्नु पर्नेछ आफ्नो काम कार्यहरूमा अनि मान्यजनको पनि भनाइ खानु पर्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आरोप प्रत्यारोप बढी हुने खाले समय पनि रहेको छ। बोलीमा एकदमै ख्याल गर्नुहोला। तपाईँको बोलीकै कारणले गर्नाले विवादको सामना गर्नुपर्ने अनि अरू व्यक्तिहरूसँग झुक्नुपर्ने अवस्था रहन सक्दछ। 22 गते पछाडि त्यो कुरा पनि हराएर जान्छ र तपाईँका बिग्रिएका सम्बन्धहरूलाई निकट बनाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह महिनाको सुरुवाती चरणमा तपाईँको राशिबाट नवम भावमा रहे तापनि 2 गते पछाडि तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा जानेछ र सुख भन्ने फल मिल्नेछ। जब मङ्गल ग्रह दशम भावमा जान्छ, गरेका कामकारीहरूबाट केही हदसम्म जस मिल्नेछ। प्राइभेट
सेक्टरमा तपाईँले जागिरे हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि उन्नतिकारक समय पनि मान्न सकिन्छ। तर यो महिनामा सरकारी क्षेत्रबाट पनि त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। सूर्य ग्रहको तपाईँले उपासना गर्नु अत्यन्तै शुभ मानिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना अत्यन्तै शुभ मान्नुपर्दछ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। विशेष गरेर विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। सेवाग्राही बिचमा केही खाले मनमुटाव अथवा केही खाले तपाईँको सम्बन्धमा तिक्तता आउने, बोली वचन व्यवहारमा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय अलि कमजोर रहे तापनि 17 गते पछाडि भने नवीन लगानी, नवीन सम्झौता गर्नु राम्रो हुन्छ। आयदर पनि बढेर जानेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता त देखिँदैन। तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। परिवारजनका सदस्यहरूमा स्वास्थ्य कमजोर बन्ने र धनरकम खर्च गर्नुपर्ने अवस्था देखिन्छ भने दम्पतिको पनि स्वास्थ्यको ख्याल गर्नुहोला। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा यो महिनाको 22 गते अगाडि केही खाले मनमुटाव आउन सक्दछ। 22 गते पछाडि त्यो हराएर जान्छ र सम्बन्ध पनि निकट बन्ने अवस्था देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको भने सही रूपमा मूल्याङ्कन मिल्नेछ। नवीन सम्झौता गर्नु पनि राम्रो मानिन्छ। पार्टनरसिपमा गतिविधि थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि 22 गतेसम्मको अवधि अलिक कमजोर छ। केही विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ भने 22 गते पछाडिको समय भने सफलदायी रहेको छ। काम गरेर जस मिल्नेछ, जिम्मेवारी बढेर जानेछ। र त्यस्तै यो महिनामा गृहिणी व्यक्तिका लागि भने धर्मकर्ममा सामेल हुन त पाउनुहुनेछ, तर खर्चको मात्रा हात्तै बढेर जानेछ। 17 गते पछाडि थोरै धनरकम सञ्चित गर्ने अवसर पनि जुट्ने अवस्था देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा बन्ने सङ्केत देखिन्छ। पहल गर्नुहोला। तपाईँ कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन, र अर्को रहेको छ उत्तरार्धको समयमा यानि कि 22 गते पछाडि शुक्रबारको दिन पनि शुभ रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। र हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल, त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो बेलामा थालेका कामकारीहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने मान्यता छ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो विक्रम सम्वत 2079 साल चैत्र महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार के कस्तो फल रहेको छ त? कमजोर ग्रह भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश, सुख भन्ने फल मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। काम गर्ने सिप क्षमतामा वृद्धि विकास भएर जानेछ। प्रशासनिक क्षेत्र, त्यस्तै गरी सरकारी क्षेत्र, यो क्षेत्रबाट विशेष उन्नतिकारक समय पनि मान्न सकिन्छ। ठुला व्यक्तिसँग सङ्गत गर्ने खाले समय पनि रहेको छ। विशेष गरेर नेतृत्वगणको प्रिय पात्र बनिने अनि तपाईँका विपक्षीहरू पनि कमजोर भएर तपाईँको साथ समर्थनमा आउने जस्ता शुभ सङ्केतहरू यो महिनामा देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट 7औं भावमा रहनेछ यो महिनाको 22 गतेसम्म, जसका प्रभावले शोक अति भय भन्ने फल मिल्नेछ। त्यस पछाडि 8औं भावमा जान्छ र विपत्ति धनक्षय भन्ने फल मिल्नेछ।
काम कार्यहरूको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्। सुख हुँदाहुँदै पनि असन्तोषी प्रवृत्ति बन्न सक्दछ। माया प्रेमको बन्धनमा केही तिक्तता हुन सक्दछ। यी कुराहरूलाई मिलाएर सम्बन्धलाई निकट बनाउँदै अगाडि बढ्न आवश्यक देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पाएको मौका पनि गुम्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले इमान्दारीपूर्वक जिम्मेवारीलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट 6औँ भावमा रहनेछ, त्यस पछाडि 7म भावमा जानेछ। दुवै अवस्था बुध ग्रह भने अलिक कमजोर नै रहेको छ। हतार गरेर अपरिचित व्यक्तिको प्रलोभनमा परेर ठुलो धनरकम खर्च नगर्नुहोला, लगानी नगर्नुहोला। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। आर्थिक अवस्था अलिकति कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। एकदमै चनाखो रहेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन यो महिनामा आवश्यक देखिन्छ। मङ्गल ग्रह तपाईँको राशिबाट 8म भावमा 2 गतेसम्म, त्यस पछाडि 9म भावमा जानेछ। जस सँगसँगै रोग भय, वैकल्य भन्ने जस्ता अलिकति अशुभ फल तपाईँलाई मिल्ने अवस्था देखियो। स्वास्थ्य अवस्थामा यसले अलिकति गडबडीको योग लिएर आउन सक्दछ। यसरी हेर्दा तपाईँले प्रत्येक मङ्गलबारको दिनमा श्री गणेश भगवानको पूजा आराधना गर्ने। ओम गम गणपतये नमः, ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र अगाडि बढ्न पनि सक्नुहुनेछ। अब समग्रतामा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने महिना राम्रो रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई पनि व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि उत्कृष्ट समय रहेको छ। विपक्षीहरू कमजोर रहने, आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन सकिने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने, ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि अलिक कमजोर समय रहेको छ। हतार गरेर नवीन लगानी नगर्नुहोला। कामचलो लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। हतारमा अरू व्यक्तिको प्रलोभनमा परेर गरेको लगानीबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले पनि नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा अलि चनाको रहन आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै नियन्त्रण रहन आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले भने पाएको मौका पनि गुमाउनुहुन्छ कि अथवा आफ्ना कारणले गर्नाले ती क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही नोक्सान पो बेहोर्नु पर्ने हो कि भन्ने जस्ता केही अशुभ सङ्केतहरू पनि देखिन्छन्। त्यसकारणले अलिकति संयम, सजग रहेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। सँगसँगै तपाईँ तुला राशि हुने गृहिणी व्यक्तिहरू, तपाईँका लागि पनि यो महिना अलिकति कमजोर रहेको छ। आफ्ना आफन्तजनसँग केही वैरभाव उत्पन्न हुन सक्दछ। आफू लचिलो रहने, धेरै नबोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको अन्तिम समयमा बन्ने सङ्केत छ। पहल गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन। र त्यस्तै तपाईँले हामीले नियमित रूपमा राख्ने राशिफल, साप्ताहिक राशिफल, दैनिक राशिफल, मासिक राशिफल, यी चिजहरूबाट पनि अझ नयाँ कुराहरू तपाईँले बुझ्न, जान्न सक्नुहुनेछ। नियमित राशिफलमा हामीले शुभलाभ अमृत समय तालिका बताउँछौँ जिजिटिभी नेपाल मार्फत। त्यो हेरेर त्यसबाट पनि अधिक लाभ उठाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 8औँ राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेश अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त्यो कुरा मैले विस्तृत रूपमा चर्चा गर्ने प्रयत्न गर्दैछु। त्यसकारणले ती कुराहरू हेरेर अनि अगाडि बढ्नुहोला। विशेषतः सूर्य ग्रह तपाईँको राशिबाट 5म भावमा रहनेछ। यो महिनाभरि नै
पञ्चम भावको सूर्य अलिकति कमजोर मानिन्छ। धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, पारिवारिक केही कलहको वातावरण बन्ने, स्वास्थ्य पनि केही कमजोर बन्ने जस्ता अशुभ पक्षहरू देखिएको हुनाले तपाईँले ती कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिलाउनेछ। बुध ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ। त्यस पछाडि पनि अलाभ स्थिति भन्ने फल नै मिल्नेछ। बुध कमजोर भइसकेपछि आर्थिक पक्ष कमजोर बन्नेछ, फितलो बन्नेछ। हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नु राम्रो हुन्छ। पहिलाको लगानीलाई नै निरन्तरता दिनु मात्र राम्रो हुन्छ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ यो महिनाको 22 गतेसम्म। शत्रु भय पीडा भन्ने फल मिल्नेछ। त्यस पछाडि पनि शुक्र ग्रह कमजोर नै रहेको छ। जब शुक्र ग्रह कमजोर भइदिन्छ, राजनीति क्षेत्रबाट के असफलता, माया प्रेमको बन्धनमा केही नकारात्मक प्रभाव पर्ने जस्ता सङ्केतहरू पनि देखिन्छन्। त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। मङ्गल ग्रह तपाईँको राशिबाट 8औँ भावमा जानेछ 2 गते पछाडि, जसका प्रभावले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको उपासना गर्ने र ओम अम अंगारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा धेरै मिहिनेत तर न्यून प्रतिफल अथवा धेरै मिहिनेत गर्दाखेरिमा पनि थोरै चिज बुझ्न सक्ने क्षमता त्यो हुन सक्दछ। अध्ययनमा अलि बढी जोड दिनुहोला। सूर्य ग्रहको उपासना गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि अलि समय कमजोर रहेको छ। अदल बदल, मान्ने जनसँग केही विवाद बन्ने जस्ता सङ्केतहरू देखिन सक्दछ। एकदमै तपाईँले ख्याल गर्नुहोला। कम बोल्ने, आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि पनि समय अलि कमजोर नै मान्नु पर्दछ। हतार गरेर अरूको प्रलोभनमा नफस्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा के उतार चढाव त आउँछ र पनि साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा के मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा आफूले लचिलो बन्ने, कम बोल्ने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। गृहिणी व्यक्तिका लागि महिनाको सुरुवाती चरणमा धार्मिक आस्था र धार्मिक यात्राको सम्भावना देखिनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट मध्यमप्रद आय हुने अवस्था देखिन्छ। तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद अगाडि बढ्ने खाले यो महिना रहेको छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले महिनाको मध्य अवधिमा पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन र सोमबारको दिन। तपाईँले नवीन कामकारीहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय पारेर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ। जुन कुरा हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9औं राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश अनुसारको फल के कस्तो रहेको छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ र स्थानान्तरणको समस्या ल्याउन सक्दछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि के अब्जसिलो समय पनि मान्नु पर्दछ र तपाईँका सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्ती हुन सक्दछ। यी कुराहरूबाट आफू बच्नु नै राम्रो हुनेछ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा 17 गतेसम्म रहनेछ, जसका प्रभावले धनसुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। बोलीको विकास हुनेछ। बोलीकै भरमा कामकारीहरू बन्नेछन्। तर 17 गते पछाडि पञ्चम भावमा गए सँगसँगै बुध ग्रहले खर्च बढाउनेछ। फुर्मासे बानी विकास हुन सक्दछ। आफ्ना आफन्तजनसँग केही वैरभाव उत्पन्न हुन सक्दछ। संयम रहनुहोला।
शुक्र ग्रह यो महिनाको 22 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ र सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग राम्रो पाउनुहुनेछ। सुख शान्ति समृद्धि छाउनेछ र विशेष गरेर भौतिक सुख सुविस्ता पनि जुट्ने खाले समय रहेको छ। तर 22 गते पछाडि 6औं भावमा गए सँगसँगै धेरै मिहिनेत गर्यो तर केही विवादित कृत्यहरू आइलाग्ने, प्रेमका बीचको सम्बन्धमा केही शङ्काले गर्नाले विवाद सिर्जना हुने जस्ता कुराहरू पनि हुन सक्दछन्। आफू नै सजग संयम रहनुहोला। मङ्गल ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो महिनाको 2 गतेसम्म, जसका प्रभावले सुख धनलाभ भन्ने फल मिल्नेछ। तर 2 गते पछाडि 7औं भावमा गए सँगसँगै कृशता धनहानि भन्ने फल मिल्नेछ। आर्थिक पक्षलाई यसले कमजोर बनाइदिनेछ अनि पति पत्नी बीचमा केही असमञ्जस्यता पैदा हुनेछ अनि व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि थोरै केही कमजोरीपना यसले बनाउनेछ। त्यसकारणले ग्रह परिवेश अनुसार सूर्य र मङ्गल ग्रहको उपासना गर्नुपर्ने अवस्था देखियो। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम गृह सूर्याय नमः यस मन्त्र जप गर्ने गर्नुहोला भने प्रत्येक मङ्गलबारको दिनमा तपाईँले ओम गम गणपतये नमः यस मन्त्रलाई जप गर्ने, गणेश भगवानको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्र जप गर्ने गर्नुहोला। त्यसबाट सकारात्मक ऊर्जा प्राप्त गर्नुहुनेछ। यो त ग्रह परिवेश अनुसारको फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा विशेष गरेर पूर्वार्धको समय अत्यधिक राम्रो छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ र उत्तरार्धको समय भने अलिक कमजोरीपना हुनेछ अध्ययनमा। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय कमजोर छ। नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। नेतृत्वगणसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो महिनाको पूर्वार्धको समय यानि कि 17 गते अगाडिको समय अत्यधिक राम्रो रहेको छ भने 17 गते पछाडिको समयमा हचुवाको भरमा लगानी नगर्नुहोला, संयम अपनाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव त देखिनेछ र पनि सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। तर प्रेमिका बीचको सम्बन्धमा 22 गते पछाडि केही तिक्तता हुने, सम्बन्धमा केही उतार चढाव आउने जस्ता कुराहरू देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट अत्यधिक लाभ उठ्ने खाले यो महिना रहेको छ। त्यस्तै गरी राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 22 गते पछाडिको समय कमजोर छ। नवीन कदम अगाडि नबढाउनुहोला। 22 गते अगाडिको समय भने राम्रो रहेको छ। गृहिणी व्यक्तिका लागि यो महिना मध्यमप्रद रहेको छ। महिनाको पूर्वार्धको समयमा नवीन ठाउँको भ्रमण अवलोकन गर्न समेत पाइनेछ भने उत्तरार्धको समय भने अलि बढी परिश्रम गर्नुपर्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले महिनाको पूर्वार्धको समयमा नै पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ धनु राशि हुनेजनहरू स्वास्थ्य अवस्थाका दृष्टिले भने विशेष गरेर महिनाको मध्य अवधिमा स्वास्थ्य कमजोर बन्ने अवस्था देखियो। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को रहेको छ बुधबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला र हामीले नियमित रूपमा जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि शुभलाभ अमृत समय तालिका अनुसार नवीन काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश अनुसार तपाईँलाई के कस्तो प्रतिफल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नतिकारक समयको आगमन हुनेछ। त्यस्तै गरी तपाईँका सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू पूर्ण हुनेछन्। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। मानसिक क्षमताको कदर हुनेछ। सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। नवीन रोजगारीको अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ।
बुध ग्रह तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः यो महिनाको 17 गते अगाडि र 17 गते पछाडि रहनेछ। यो दुवै अवस्थामा बुध ग्रहले तपाईँलाई सकारात्मक ऊर्जा नै दिनेछन्। 17 गतेसम्म अलिकति कता कता डर भय त्रासका बावजुद आर्थिक आम्दानी हुनेछ भने त्यस पछाडिको समय भने राम्रो छ। आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा 22 गतेसम्म रहनेछ, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने 22 गते पछाडि पञ्चम भावमा गए सँगसँगै सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्था तपाईँका लागि सकारात्मक रहेको छ। जब शुक्र ग्रह मजबुत भइदिन्छ प्रेम प्रस्ताव आउनेछ। नवीन प्रेम प्रस्तावको योग, त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता, राजनीतिक क्षेत्रबाट सफलता, यी खाले कुराहरू देखिन्छ भने सुख र शान्तिको पनि आगमन हुनेछ। मङ्गल ग्रह 2 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहेर स्वास्थ्यमा थोरै केही गडबडी देखिए तापनि 2 गते पछाडि तपाईँको राशिबाट 6औँ भावमा जान्छ र शत्रु पक्षहरू कमजोर रहने, तपाईँका काम कार्यहरूलाई अगाडि बढाउन सकिने अवस्था मङ्गल ग्रहले पनि देखाइरहेको छ। यसरी यो ग्रह परिवेश रहँदाखेरिमा अब कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त त्यो कुरा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना अत्यधिक शुभ रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। नवीन चिज नवीन टेक्निकको प्रयोग गरेर अर्थोपार्जनमा समेत आफ्नो बौद्धिक कलालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिका लागि समेत समय उन्नतिकारक रहेको छ। नवीन चिज नवीन टेक्निकको जिम्मेवारी प्राप्त हुनेछ। त्यस्तै गरी नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ क्षेत्रमा तपाईँ जोडिने खाले यो महिना पनि रहेको छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि 17 गतेसम्म अन्योलता देखिनेछ, तर 17 गते पछाडिको समयमा आयदर पनि बन्नेछ। नवीन अवसर पनि तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत एकदमै घनिष्ठ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण केही कमजोर देखिए तापनि क्रमशः स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट समेत राम्रो आय आर्जन लिन पाउनुहुनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना उत्कृष्ट छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। गृहिणी व्यक्तिका लागि महिना उतार चढावका बावजुद जित हासिल गर्ने खाले महिना पनि मान्न सकिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन समेत गर्न पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको अन्त्यतिर पहल गर्दा बन्ने सम्भावना पनि उत्तेक रूपमा देखिएको छ। तपाईँ मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबार, शुक्रबार र मङ्गलबारको दिन। कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दाखेरिमा तपाईँले शुभलाभ अमृत समेत तालिका त्यो पारेर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, जुन कुरा हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेशको फल के कस्तो छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ र हानि भयो भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्र त्यति तपाईँको सन्तुलनमा नरहन सक्दछ। धेरै मिहिनेत गर्दाखेरिमा पनि काम कार्यमा केही असफलता र विशेष गरेर नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। बाणी यानि कि बोलीमा विशेष संयमता, सजगता अपनाउन पनि जरुरत देखिन्छ। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 17 गतेसम्म, त्यस पछाडि तृतीय भावमा जानेछ। द्वितीय भावमा रहँदा धनलाभ भन्ने फल मिल्नेछ भने तृतीय भावमा जाँदा शत्रु भय भन्ने फल मिल्नेछ। जे होस् 17 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। समय राम्रो छ, तर 17 गते पछाडि भने तपाईँका लागि अलिकति कमजोर समय, आर्थिक पक्ष अलि कमजोर बन्न सक्दछ।
शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तृतीय र चतुर्थ भावमा 22 गते अगाडि र 22 गते पछाडि रहनेछ। सुख अर्थागम धनागम भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले उन्नतिकारक समय छ। भोगविलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघट र यात्राको अवसर समेत जुट्ने अवस्था यो महिनामा देखिएको छ। नवीन प्रेम प्रस्ताव प्रेम प्रेमिका भएर तपाईँ कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो महिनामा सफल बन्न सक्दछ। मङ्गल ग्रह चतुर्थ भावमा 2 गतेसम्म, त्यस पछाडि पञ्चम भावमा जानेछ। तब पञ्चम भावमा मङ्गल ग्रह जान्छ। रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले धन रकम खर्च गर्नुपर्ने, पारिवारिक स्वास्थ्यको पनि ख्याल गर्नुहोला। विशेष गरेर पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययन अध्यापन क्षेत्र राम्रो नै रहने अवस्था देखियो। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय कमजोर छ। नवीन जिम्मेवारी सकेसम्म नलिनु राम्रो हुन्छ। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवधि अत्यधिक शुभ। त्यस पछाडि नवीन लगानी हचुवाको भरमा नगर्नुहोला। अलिकति संयमता सजगता अपनाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको उत्तरार्धमा देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अत्यधिक घनिष्ठ रहने अवस्था देखिन्छ। कृषि पशुपालन र श्रम मार्ग मध्यमप्रद आय हुने अवस्था देखिन्छ भने तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने उन्नतिकारक यो महिना रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपानको ध्यान दिनुहोस्। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। पहल गर्नुहोला। तपाईँ कुम्भ राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र दोस्रो बुधबारको दिन। कुनै पनि नवीन कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय तालिका पारेर अगाडि बढ्नुहोला। जुन कुरा हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल र त्यसमा यो चिजहरू अपडेट गराउँछौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि विक्रम सम्वत 2079 साल चैत्र महिना के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्था बारेमा, त्यस पछाडि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ त्यो कुरा चर्चा गर्नेछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले स्थान हानि गमन भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि तत्कालै निर्णय लिँदा त्यसले दीर्घकालीन रूपमा तपाईँलाई कमजोर बनाउन सक्दछ। सोचेर विचार गरेर निर्णय लिनुहोला। आक्रोशी प्रवृत्तिलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। सकारात्मक ऊर्जा मिल्नेछ। बुध ग्रह तपाईँको राशिमा नै रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले बन्धन भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको नियन्त्रणमा बस्नुपर्ने, अरू व्यक्तिले भनेअनुसार कामकार्यहरूलाई अगाडि बढाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। तर 17 गते पछाडिको समय भने राम्रो छ। धन दौलत जोड्ने खाले समय रहेको छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भावमा 22 गतेसम्म रहनेछ, जसका प्रभावले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ भने त्यस पछाडि सुख अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रह जब मजबुत बनिन्छ सुख सयलका कुराहरूमा तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ। भोग विलासिताका सामग्रीहरू खरिद गर्ने खाले समय पनि रहेको छ र विशेष गरेर राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय पनि मान्न सकिन्छ। मङ्गल ग्रह तृतीय भावमा रहनेछ 2 गतेसम्म, त्यो
त्यो एकदमै राम्रो छ। सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। तर 2 गते पछाडि चतुर्थ भावमा गए सँगसँगै शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू केही विवादको सामना गर्नुपर्नेछ। जग्गा जमिनको कारोबारबाट घाटा बेहोर्नु पर्नेछ। यी कुराहरूमा विशेष सजगता संयमता अपनाउनुहोला। यो त ग्रह परिवेश अनुसारको फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मीन राशि हुने विद्यार्थी वर्गका लागि महिना राम्रो रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। महिनाको मध्य अवधिमा अध्ययनलाई समय नदिँदाखेरिमा के कमजोर बन्ने हो कि भन्ने सम्भावना हो, न त समग्रतामा राम्रो समय छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समय कमजोर छ। नवीन जिम्मेवारी सकेसम्म नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्यमप्रद आय रहनेछ 17 गतेसम्म। 17 गते पछाडिको समयमा धन रकम तपाईँले सुरक्षितपूर्वक राख्ने समय, सङ्ग्रह गर्ने खाली समय पनि रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण गर्न पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले विशेष गरेर तपाईँले महिनाको मध्य अवधिमा ख्याल पुर्याउन पर्ने अवस्था देखिन्छ। अलिक कमजोर बन्न सक्दछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट मनज्ञ नाफा कमाउने खाले यो समय रहेको छ, यो महिना रहेको छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यधिक शुभ रहेको छ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग यो महिनामा देखिन्छ। गृहिणी व्यक्तिका लागि महिनाको सुरुवाती चरण 17 गतेसम्म अन्योलता, त्यस पछाडि आफूले सोचे अनुरूप तपाईँका काम कार्यहरू बन्ने सम्भावना। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ मीन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ शुक्रबारको दिन। त्यस पछाडि तपाईँका लागि बुधबारको दिन पनि शुभ नै मान्नु पर्दछ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाली युट्युब च्यानल मार्फत दैनिक राशिफल, त्यसमा शुभलाभ अमृत समेत तालिका बताउँछौँ। त्यो हेरेर नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको पनि यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो विक्रम सम्वत 2079 साल चैत्र महिना तपाईँ सम्पूर्णको सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त, नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।